राजनीतिक पेसाकर्मीका श्रीमती दलाल छन्, बिचौलिया छन्, छोरा दलाल छ, सालो दलाल छ। यस्तो देशमा तपाईँ अन ड्युटी हुँदाखेरि पनि त तपाईँलाई त हरेकको नाम थाहा होला, कसले कहाँ कसरी के गर्छ भ्रष्टाचार भन्ने कुरा, को अपराधी हुन्, कसले चाहिँ न्यायालय किन्छ, बिचौलिया को हो, होइन? सबै थाहा छ मलाई। सिंहदरबार भ्रष्टाचारको अखडा, प्रदेश भ्रष्टाचारको अखडा, स्थानीय तह भ्रष्टाचारीहरूको अखडा। धेरैलाई थाहा छैन 9 अरबमा बन्ने चिज 23 अरब इन्फ्लेट गरेको छ। यस्ता ठुला ठुला मेलम्चीको कुरा गरौँ, कति ठुलो नेपाल आमालाई लुछेका छन् अनि हामीलाई ऋण बढाउँदै जाने। म छातीमा मुटुबाट बोलिरहेको छु। आई एम नट स्पिकिङ फ्रम माई ब्रेन। तपाईँलाई आइजिपी हुनबाट रोकिनुभन्दा पहिले एकजना व्यापारी आउनुभएको थियो, ठेकेदार, जसलाई तपाईँ ठेकेदार भन्नुहुन्छ। कति पैसाको डिमान्ड गर्नुभएको थियो? पैसाको कुरा नगर्नुहोस् न। ब्ल्याङ्क चेक भने कति पैसा होला? ब्ल्याङ्क चेक म मेरो आत्मालाई बन्धक बनाउन चाहन्न। उहाँको नाम भन्न मिल्छ? सम्माननीय प्रधानमन्त्री ज्यूहरू जति बाँचिनु भएको छ नि, उहाँहरूले नेपाल आमालाई सबैलाई चुस्नु भएको छ। नमस्कार, यो हो सूत्र टिभीको सूत्र बहस अनि म हुँ राजेन्द्र भट्ट। नेपाल जतिखेर पनि राजनीतिक रूपमा तात्ति नै रहेको हुन्छ। एउटा सत्तामा गयो भने अर्को विपक्षमा तताइ नै रहेको हुन्छ। सानो कुरादेखि ठुलो कुरासम्म, मानौ यो देशको अत्यावश्यक सिटामोल किन्नेदेखि प्लेन किन्नेसम्म पनि राजनीति नै हावी भइरहेको हुन्छ। आजको यो सूत्र बहसमा मसँग यस्ता एकजना पात्र हुन्छ जुन नेपालको वर्तमान फोहोरी राजनीतिको एक शिकार भन्दा पनि हुन्छ, या त्यो राजनीतिको एउटा विद्रोह गर्न हिम्मत गर्ने नेपाल सरकारका पूर्व अफिसर। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मैले हजुरको नाम किन लिइनँ भने हजुरलाई देख्ने बित्तिकै अथवा मैले अगाडि भनेको कुराले थाहा हुन्छ, किनकि जुन तपाईँले प्रोफाइल बनाउनु भएको छ त्यो प्रोफाइलमा धेरै कम मान्छेहरू मात्र हुन्छ। हजुर, आराम हुन्छ? ठिक छु, एकदम ठिक छु। उम्मेदवारी दिनु भएन? मैले दिने कुरा भएको थियो। साथीहरूले, अब म व्यक्ति भइनँ, म संस्था भएँ। साथीहरूले 70% बेला साथीहरूले अहिले नउठ्नु, पार्लियामेन्टमा उठ्नु भनेकोले मैले दिइनँ। पार्लियामेन्टको भन्दा बढी जिम्मेवारी त वास्तवमा भने काठमाडौँको नगरकै छ, महानगरको होइन? वास्तवमा हेर्ने हो भने पार्लियामेन्टको धेरै ठुलो रोल छ। काठमाडौँको महानगरभित्र छ, तर पार्लियामेन्टको चाहिँ होल देश 77 जिल्लामै यसको हुन्छ है। फेरि अर्को के भने साथीहरूले को पनि भनाइ पनि ठिक लाग्यो मलाई। उनीहरूको भनाइ पनि म यता यदि यसमा चाहिँ आम दाजुभाइहरूले मलाई पत्ताएर भोट दिएर जिताएको भए मैले यी मात्र मेरो आफ्नो कन्सन्ट्रेट फोकस गर्नु पर्थ्यो। मैले 77 जिल्लामा गर्न पाउँदैन थिएँ है। त्यसले गर्दाखेरि उहाँहरूको पर्सपेक्टिभबाट उहाँहरू ठिक हो। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूको भनौँ न एउटा चाहिँ रोजाइ के हो नि, उठ्न अहिले हुँदैन भन्ने रोजाइअनुसार मैले गरिनँ, नोमिनेसनै गरिनँ। पालि यो स्थानीय निर्वाचनमा तपाईँको पार्टीबाट कोही पनि उम्मेदवार यहाँ छ? हाम्रो पार्टीबाट उपमेयरमा उठ्नु भएको छ एउटा पुष्पा भट्टजी, उपमेयरमा उठ्नु भएको छ। भट्टजी नै हो, मेरो दिदीबहिनी नै पर्छ। अफकोर्स हामी नेपाली दाजुभाइको दिदीबहिनी हो, उहाँ सबैको दिदीबहिनी। एउटा उपमेयरमा मात्र, किनभने यहाँलाई थाहा छ हामी भर्खर स्टार्ट गरेको, हामी 4 महिना मात्र भयौँ, हामीले त्यति हाम्रो बढाउन सकेका छैनौँ, बढाउने क्रममा छौँ। त्यस कारणले अहिले हामीले सिम्बोलिक रूपमा अनि हामीले चाहिँ भट्टजीलाई उहाँलाई उठाएका छौँ। अब हेरौँ, त्यसपछि बिस्तारै हामी अगाडि बढ्छौँ। म यसरी बुझौँ यसलाई सर? हजुर। कि अहिले जो पार्टीहरू, नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा या अरू कुनै पनि ठुला पार्टीहरू जो सत्तामा पटक पटक गइसक्नु भएको छ, उहाँहरूसँग साम दाम दण्डभेद प्रयोग गर्ने शक्ति पनि छ, उहाँहरूसँग पैसा पनि छ, उहाँहरूसँग पावर पनि छ, प्रशासन पनि छ। यतिखेर चाहिँ हामी पैसा, पावर, प्रशासन केही पनि हातमा नभएका मान्छे होमिँदा चाहिँ हाम्रो अस्तित्व रहँदैन। हामीलाई चाहिँ ठुलो घात हुनसक्छ, हामीलाई माथि ठुलो धोका हुन्छ र जनता त्यति अवेर भइसकेका छैनन् भन्ने निर्कल त होइन? त्यो होइन हो। उनीहरू तपाईँले भनेअनुसार उनीहरूसँग सबै चिज छ। नेपाली जनताको, नेपालको चाहिँ एउटा नेपाली जनतालाई लुटेको पैसा छ है। मैले भन्दा उहाँहरू लुटेरा हुन्। 95% लुटेको भन्छन्, लुटेका पैसा होइन, लुटेराहरू हुन्। त्यो हिसाबले होइन। हामी यस्तै चाहिँ यो लडाइँ भनेकै भने सत्य र असत्यको बिचको लडाइँ हो, के त भन्दा दानव र मानव बिचको लडाइँ हो। हामी उहाँसँग लड्नलाई चाहिँ हामी पछि पहर्दैनौँ, किनभने हामीले आफ्नो के त भने हाम्रो क्यान्डिडेट पनि एउटा सक्षम हुनु पऱ्यो, क्यापेबल हुनु पऱ्यो, जनताको मन जित्ने हुनु पऱ्यो र जनताले पत्ताइहालेपछि डेलिभर गर्न सक्ने हुनु पऱ्यो। उसले लुट्नु भएन,
होइन। त्यस कारणले मैले भने 4 महिनाको बालकले अहिले एउटा उपमेयर उठाउनु पनि ठुलो कुरा हो। यसलाई हामीले ठुलो काठमाडौँको हकमा है अरू ठाउँमा हामीले धेरै उठाएको छौँ। प्यानलहरू नै छ हाम्रो, जस्तै बारा पर्सा रौतहटमा नुहाकोटमा भक्तपुरमा काभ्रेमा के त भन्दाखेरि ललितपुरमा हाम्रो क्यान्डिडेटहरू छन्। तर काठमाडौँको हकमा चाहिँ एकजना मात्र हुनुहुन्छ अहिले काठमाडौँ यो महानगरपालिकामा। जस्तै गोकर्णेश्वरमा हाम्रो अध्यक्ष हुनुहुन्छ, कीर्तिपुरमा हाम्रो एउटा चाहिँ वडा अध्यक्षका टिमहरू छन् त्यो। तर यहाँ चाहिँ महानगरपालिकामा एकजना उपमेयर हुनुहुन्छ पुष्पा भट्टजी। नेपालका जनताहरू राजनीतिक रूपमा जसरी तपाईँले भनिराख्नु भएको छ त्यो सचेत भइसक्यो हुन् कि तपाईँले खालि राजनीतिक रूपमा मात्र नभन्नु होला है, तपाईँ पूर्व नेपाल सरकारको अफिसर पनि हुनुहुन्छ, तपाईँले भनेका कुराहरू कोड हुन्छन्, तपाईँले भनेका कुराहरू नजिर बन्न सक्छन्। नेपाली जनता अवेर भइसक्यो पोलिटिकली। अर्बन एरियाको चाहिँ अवेर छ। अवेर एज सच चाहिँ सबै ठाउँका मान्छेले कुन चाहिँ के गलत हो कुन चाहिँ सही हो भन्ने छुट्टा चाहिँ छ। म धेरै ठाउँ घुमेँ, यो नेपाल प्रहरीबाट राजीनामा दिइसकेपछि म धेरै ठाउँमा घुमेँ। जनताहरूलाई थाहा छ, उनीहरूलाई के थाहा छ भने यो अहिलेका ठगहरू हुन् है, अहिलेका राजनीति गर्ने चाहिँ पेसाकर्मीहरू हुन् भन्ने थाहा छ। अब हेरौँ, अब 30 गते उहाँहरूले आफ्नो विवेक सही ठाउँमा प्रयोग गर्नुहुन्छ कि हुँदैन 30 गते हेर्न बाँकी छ। तर अवेर चाहिँ छ। हजुर, मेरो मनले के भन्छ भने अब अवेर छ। उनीहरूले यो बेमानहरूलाई ठगहरूलाई भोट दिँदैनन्, उनीहरूले पोलिटिकल पार्टी पनि हेर्दैनन्। अब राजनीतिक उत्तर मात्र हो सर, होइन राजनीतिक उत्तर, व्यवहारिक उत्तर हेरिराख्नु होला। मैले यो त भनौँ न मेरो आफ्नो पर्सपेक्टिभबाट भने, हजुरले आफ्नो हिसाबले भन्न सक्नुहुन्छ। म त एउटा चाहिँ सिपाही हुँ है, सिपाहीबाट भर्खर राजनीतिमा बाध्य भएर छिरेको छु। सुधार्नु पर्यो, यो राष्ट्र जोगाउनु पर्यो भनेर छिरेको छु, किनभने ठगहरूले ठगिरहन्छन् है। त्यस कारणले मेरो आफ्नो पर्सपेक्टिभबाट चाहिँ चेन्ज भएको छ है। नेपाली दाजुभाइ दिदीबहिनी अहिलेका भोटरहरू जो एलिजिबल छन् उनीहरू चेन्ज छन्। उनीहरू चाहिँ 28-29 गति त्यो पैसा बाँडेको भरमा, मासु खाएको भरमा, त्यो के त भन्दाखेरि बियर खाएको भरमा भोट हाल्दैनन् भन्ने कुरामा म विश्वस्त छु। तर सर्वेक्षणले आज पनि के देखाएको छ भने त्यही पार्टीहरू त्यही ठाउँमा त्यसरी नै विजय भएर आउनेछन्। एकदम न्यून 0.2% मात्र नयाँ अनुहार आउनेछ, स्वतन्त्र आउनेछ, अथवा तपाईँहरू जस्तो भर्खरै सुरु गर्नुभएको पार्टी होइन। यो सर्वेक्षणको एउटा चाहिँ प्रेजेन्टेसनमा म पनि थिएँ है। उहाँहरूले प्रेजेन्ट गर्नुभयो, उहाँहरूले त्यही देखाउनु भयो, यी ठगहरू पालै पिलो के त आउँछन् भन्ने उहाँले देखाउनु भयो। म असाध्यै यो देशको एउटा नागरिक हिसाबले मलाई सधैँ असाध्यै पीडा भयो। पीडा भएर त्यो प्रेजेन्टरलाई मैले सुने, होइन यत्रो लुट छ देशमा, यस्तो ठगहरूले हामीलाई झुकाइरहेका छन्। फेरि त्यो ठग आउने भए तपाईँ हामी किन यो के हो, तपाईँ हामी पनि थापाइकन यही ठगलाई भोट हाल्ने, यी बेमानहरूलाई हाल्ने, भ्रष्टाचारीलाई हाल्ने, कुशासनमा लागेका हाल्नेलाई भनेपछि उहाँले पनि जवाफ दिन सक्नु भएन। किनभने मैले पछि बुझेँ उहाँ पनि एउटा ठग पार्टीसँग एउटा चाहिँ एफिलिएटेड हुनु रहेछ। यो देखाएको छ, तपाईँले भने सर्वेमा हो। अब यसरी हेर्दै गयो भने त हुन त हाम्रो देशको राजनीतिक परिस्थिति के पनि देखाइसकेको छ भने नेपाली जनताहरू या त खाडीमा छन् या त बिरामी भएर राडीमा छन्। जति उभिन सक्छन्, जति गर्न सक्छन् ती त केवल कार्यकर्ता मात्रै छन्। यस्तो अवस्थामा तपाईँहरूको यस्तो भ्रष्टाचार विरोधी भनौँ, भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्न पर्यो यदि कमन म्यानले भनेको अलग कुरा हो। तर तपाईँ त त्यही ठाउँबाट आउनुभएको, करिब 29 वर्ष तपाईँले त्यही भ्रष्टाचार नियन्त्रण, अपराध नियन्त्रण, शान्ति सुरक्षाको व्यवस्थाको सेक्टरबाट आउनुभएको। तपाईँले भन्नु र मैले भन्नुमा धेरै अन्तर छ। म तपाईँबाट सुन्न चाहन्छु कि नेपालमा सबैभन्दा ठुलो भ्रष्ट को छ र कुन संस्था छ र कस्ता होइन। नेपालमा अहिले भ्रष्टाचार नभएको कहाँ छ र? सिंहदरबार भ्रष्टाचारको अखडा, प्रदेश भ्रष्टाचारको अखडा, स्थानीय तह भ्रष्टाचारीहरूको अखडा, त्यसपछि अरू संस्थाहरू छन्। न्यायालय तपाईँहरूले देखिहाल्नुभयो, न्याय किनबेच हुन्छ। न्यायालयमा जाने मान्छेहरू चाहिँ भागभण्डामा जान्छन्। अख्तियार दुरुपयोग जस्तो जसले चाहिँ भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउने संस्था, एउटा आयोग त भागभण्डामा हुन्छ भनेपछि भ्रष्टाचार कहाँ छैन, कुशासन कहाँ छैन, सबैतिर छ, व्यापक छ। अब यो ठुलो हेरेर बस्ने कि तपाईँ हामी जस्तो मान्छे शान्तिपूर्वक उनीहरूको चाहिँ यो गर्न पाइँदैन, यो गलत हो, यस्ता व्यक्तिलाई कानुनको दायरामा ल्याउनु पर्छ भनेर उत्रिने अब यो बेला आएको छ, अहिले देखाउने बेला आएको छ।
अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँकै सूत्रबाट म अनुरोध गर्न चाहन्छु, तपाईँले अहिले देखाउनु भएन, तपाईँले यस्तै बेमान ठगहरूलाई भोट दिनुभयो भने तपाईँले आफ्नो सन्तान, आफ्नो नयाँ जेनेरेसनलाई हत्या गरिरहनु भएको छ। किनभने यो नयाँ जेनेरेसन यो कुशासनमा, यो सिस्टम नभएको देशमा नयाँ जेनेरेसन कोही पनि बस्न चाहन्न। तपाईँले चाहिँ खाडीमा बस्नु, उनीहरूले के गरेको छ, खाडीमा बस्ने मान्छेहरूलाई, विदेशमा बस्ने मान्छेहरूलाई 50औं लाख मान्छेहरू छन्, उनीहरूलाई भोटिङ राइट पनि दिएको छैन। किनभने उनीहरूले त देखेको छ, उनीहरूले एक्सपोज गरेको छ। उनीहरू कस्तो अवस्थामा किन जानु पर्यो भन्दाखेरि यी ठगहरूकै कारणले उहाँहरू जानु परेको, नत्र के नेपालमा के छैन, यहाँ अपर्च्युनिटी थिएन र? हामी कहाँ के सम्पदाहरू छैन, हाम्रो नेचुरल रिसोर्सेसहरू छैन, हाम्रा चाहिँ युवा शक्तिहरू छैनन्, हाम्रा जङ्गल छैनन्, हाम्रा जडीबुटी छैनन्, हाम्रा जल छैनन्, सबै चिज छन्। हाम्रो कहाँ जमिन छैन। तर के भने यो सबै यो कुशासनको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ के गरे, बाध्य बनाएर उनीहरू त खुसी हुन्छन् बाहिर पठाउने र त्यो रेमिटेन्सको पैसाबाट पनि ठगी गर्ने। अब यस्ता ठगहरूलाई अब पनि हामीले, तपाईँले पनि है सोच्नु भएन सर, मैले पनि सोचिनँ भने है, म त तपाईँले भन्नु 29 वर्ष नेपाल प्रहरीमा जाहिर मैले त देखेको छु, मैले भोगेको छु। यी बेमानहरूले कति बेमान गर्छन्, नेपाल आमालाई कति चुसेका छन्, लुसेका छन् भने मलाई थाहा छ। यी पापीहरू, अब यस्ता मान्छेलाई पनि हामीले विस्थापित गर्न सकेनौँ भने अनि तपाईँ दोष कसलाई त? हामीलाई होइन र? अनि यिनीहरूलाई गाली गरेर मात्र हुन्छ? अनि तपाईँले हामी आफैलाई गाली गर्नु सिवाय के हुँदैन। मैले त भनेको छु, ठाउँमा मैले गरेर भनेको छु, उहाँहरूलाई भनेको छु। जस्तै अहिले म नेपाल सुशासन पार्टीमा आबद्ध छु, किनभने देशमा गुड गभर्नेन्स भएन। यहाँ चाहिँ के त भन्दाखेरि मोर गभर्मेन्ट लेस गभर्नेन्स भयो भनेर हामी लागिरहेका छौँ। मैले सबैलाई भनेको छु, अब पनि तपाईँहरूलाई पनि यदि नेपाल सुशासन पार्टीले पनि गुड गभर्नेन्सको एजेन्डा लिएर अगाडि बढ्न सक्दैन भने नेपाल सुशासन पार्टीलाई नि भोट नदिनुहोस्, तर आफ्नो ब्रह्म चाहिँ प्रयोग गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस्, तर चाहिँ ठगहरूलाई, बेमानहरूलाई नदिनुहोस्। अहिलेको हेर्दाखेरि आज थाहा हुन्छ कसको मेरो फाइनल लिस्ट आज आउँछ, तर अहिलेसम्मको मेरो लिस्टमा हेर्नुहोस्, यस्तो दुर्भाग्य, यति दुःख लाग्छ भन्दाखेरि 50 देखि 75% आजको दिनसम्म धेरै जसो यी सबै व्हाइट कलर क्रिमिनल्सहरू कन्टेस्ट गरिरहेका छन्। अब यस्तालाई विस्थापित नगरेर हुन्छ, हामीले विस्थापित गर्नुपर्छ। र मलाई त्यो चाहिँ एकदम उहाँलाई म हार्दिक अनुरोध गर्छु, तपाईँलाई यदि रमेश खरेल यो अपराधिक मेन्टालिटीको हो, यो भ्रष्टाचारी हो भने रमेश खरेललाई भोट नदिनुहोस्। तर प्लिज पोलिटिकल पार्टी हेरेर होइन, व्यक्ति हेरेर, जसले तपाईँलाई सेवा गर्छ, त मेवा खाँदैन, नेपाल आमालाई लुस्दैन, यी लुसिरहेका छन् यिनीहरूले, यस्तालाई भोट नदिनुहोस्। 30 वर्षसम्म एउटा यस्तो संस्थामा तपाईँ आबद्ध हुनुहुन्थ्यो जसले देशको सम्पूर्ण सुशासन र कानुन व्यवस्थालाई चुस्त दुरुस्त बनाउन परेको छ, र आज रिटायर भएपछि तपाईँको जुन यो आवेग निस्किरहेको छ, म जस्ता ग्राउन्डमा बसेर काम गर्ने नेपालीहरूले कुन आशा, विश्वास र भरोसामा चाहिँ अब देशको परिवर्तन हुन्छ भने कल्पना गर्न सकिन्छ? गर्नुपर्छ, अप्टिमिस्टिक हुनुपर्छ, पेसिमिस्ट हुनु हुँदैन। खाली पेट त हुँदैन सर। हजुर, खाली पेट त हुँदैन। खाली पेट हुँदैन। उहाँहरूलाई म के भन्छु भन्दाखेरि हामी तपाईँलाई धोका दिँदैनौँ। 31-32 वर्ष अगाडि 46 सालमा जब प्रजातन्त्र आएपछि उहाँहरूले हामीलाई कतिको ललिपप खुवाएनन् र? होइन, खोइ त अहिले के भयो हाम्रो अवस्था, इकोनोमिक अवस्था हेर्नुहोस् त। तपाईँको टाउकोमा अहिले 57,000-58,000 ऋण छ, जन्मिने बित्तिकै 57,000-58,000 ऋण छ। यी चाहिँ ठगहरूले के गर्छ, एउटा मात्र उदाहरण, विकास भयो भन्छन्। अहिले चाहिँ उनीहरूले नाम दिन्छन्, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्यो, उतापट्टिको चाहिँ हाम्रो चाहिँ के अरे पोखराको इन्टरनेसनल एयरपोर्ट भनेर भन्छन् होइन त। त्यो ठाउँमा यी ठगहरूले के गरेछ थाहा छ? धेरैलाई थाहा छैन। 9 अरबमा बन्ने चिज 23 अरब इन्फ्लेट गरेको छ। यस्ता ठुला मेलम्चीको कुरा गरौँ, कति ठुलो नेपाल आमालाई लुछेका छन्, अनि हामीलाई ऋण बढाउँदै जाने। ऋण पनि कति 2%, एक्जिम ब्याङ्कसँग 2% को दरले चाहिँ हामीले चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ है। उनीहरूले खालि के गरेछ भने उनीहरूसँग एउटा नेक्सस, अहिले हेर्नुहोस् न, चुनावमा पनि नेक्सस होइन र उनीहरूको सबैको नेक्सस छ। कहाँ आफू जित्न सकिन्छ, कहाँ आफू सेक्योर हुन सकिन्छ, र अर्को 5 वर्ष नेपाली जनतालाई लुट्न पाइन्छ, आफू चाहिँ त्यसबाट चाहिँ बेनिफिटेड हुन सकिन्छ र उनीहरूलाई एक्सप्लोइट गर्न सकिन्छ भनेर यो नेक्सस, कोही सिद्धान्तको राजनीति कहाँ छ यहाँ अहिले?
अब यस्ता मान्छेलाई पनि तपाईँ थाहा पाइकन तपाईँले भोगिसक्नुभयो, 31-32 वर्षसम्म भोगिसक्नुभयो, देखिसक्नुभयो। मैले त आफूले भोगेको फिल गरेको सबै भयो। म भन्दैछु, म तपाईँहरूलाई ढाँट्दिनँ, म छातीमा मुटुबाट बोलिरहेको छु। आई एम नट स्पिकिङ फ्रम माई ब्रेन, फ्रम माई माइन्ड, आई एम स्पिकिङ फ्रम माई हार्ट। अब पनि यस्ता ठगहरूलाई तपाईँहरूले भोट दिनु भने के गर्ने? नगर्नुहोस्। लुट्छन्, त्यसमा एडिक्टेड भइसके यिनीहरू। लुट्न नपाए यिनीहरूलाई निन्दा लाग्दैन। अहिले त पैसा तिरेर पावर सेन्टरमा आएर पैसा तिरेर चाहिँ के त भन्दाखेरि पद किनिरहेका छन्। त्यो त उनीहरूकै पार्टीकाले भनिरहेका छन्। अब यस्ता लम्पसारवादहरूलाई अनि तपाईँले सेवा पाउनुहुन्छ। देख्नु भएन तपाईँ र मेरो इन्फर्मल इन्टरेक्सन हुँदाखेरि तपाईँले एउटा आक्रोश बोक्नुभयो। एउटा क्यान्डिडेट यो यहाँको चाहिँ क्यान्डिडेटले कस्तो पागल जस्तो हिसाबले बोलिरहेको छ। स्टेट अफ माइन्ड हेर्नुहोस्, उसको एटिच्युड हेर्नुहोस्। राजधानीको चाहिँ मेयरको क्यान्डिडेटहरू अब यस्ता धेरै छन्। हेर्नुहोस्, मैले भने नि 75% मान्छेसम्म अहिले देखिएको, अब भोलि थाहा हुन्छ। म हेर्दैछु, म त पुलिसिङ पर्सपेक्टिभबाटै हेर्छु। फेरि झुक्काउने बाहेक यिनीहरूले गर्दैनन्। बरु तपाईँ राम्रो मान्छेलाई दिनुहोस् प्लिज। मैले त भोगेको तपाईँहरूले भोग्नु नपरोस्, नयाँ जेनेरेसनले भोग्नु नपरोस्, यो नेपालको अस्तित्व नजाओस् भनेर कुरिरहेको छु। तपाईँले भन्नुभएका यी कुरा सबै ती नेपालीहरूले बुझिदिने भएको भए त, बुझिदिएको भए अथवा बुझ्न चाहेको भए त तपाईँले न यसरी भन्नु पर्थ्यो, न मैले यसरी सोध्नु नै पर्थ्यो। किनकि लगभग 40% मतमै जाँदैनन्, मतदान गर्नै जाँदैनन्। 60% मात्रै जान्छन्, ती पनि सम्पूर्ण कार्यकर्ता जान्छन्। त्यसमाथि भोट दिन नगएकाहरूको बेलुका अरूले भोट हालिदिन्छन्। यस्तो देशमा तपाईँ देखाउनु भएको सुशासन, तपाईँले भन्नुभएको अनुशासन र तपाईँले रोक्न खोज्नुभएको भ्रष्टाचारलाई कहिलेसम्म रोकिसक्छ? होइन, गाह्रो छ, टफ छ, तर इम्पोसिबल छैन, पोसिबल छ। धेरै टाढा हामी नजाउँ। यसो त मान्छे आशावादी जो निराश हुनु हुँदैन। त्यसले गर्दाखेरि पोसिबल छ भन्नै पर्छ। कहिलेकाहीँ आफूले आफूलाई पनि झुट बोल्नुपर्छ। हुन्छ, मैले झुट बोलाएको छैन। मैले यतिको हेरौँ, भुटान र हाम्रो हिजोको अवस्थामा कस्तो थियो, उस्तै थिएनौँ हामी भन्दा तल थियो भुटान। अहिले भुटान कहाँबाट कहाँ पुगिसक्यो। त्यो भुटानले गर्न सक्छ भने हामीले गर्न नसक्ने कि? नेपाली जनता 2,90,00,000 नेपाली जनता कि हामी के शिक्षित छैनौँ? हामी अबुझ छौँ। हामीले एक्सपोजर पाछौँ। अहिले त संसारभरि नेपालीहरू हेर्नुहोस्, मैले नेपाल प्रहरीमा युनाइटेड नेसन मिसनमा काम गर्दा विभिन्न ट्रेनिङमा जाँदाखेरि विश्वभरिका नेपालीहरूसँग इन्टरेक्सन गरेको छौँ। म उहाँहरूलाई नै भन्छु, खालि भन्ने मात्र होइन, आउनुहोस्। अब यो 30 गतेको लागि नेपाल फर्किनुहोस्। यस्ता मान्छेहरूलाई तपाईँले के गर्नुहोस्, आफ्नो 40, 50, 60 लाख नेपालीहरू विदेश जान्छन्, उनीहरूको परिवारको काउन्ट गर्नुहोस्। उनीहरू मिडल इस्टमा बस्नुहुने, महिनाको 25,000, 40,000 कमाउनेको सङ्ख्या धेरै छ। उहाँहरू 30-40 हजारको प्लेनको टिकट काटेर काठमाडौँमा अथवा आफ्नो गाउँठाउँमा गएर निर्वाचनमा मतदान गर्न आउन सक्दैनन्। हेर्नुहोस्, हामी व्यवहारिक पनि कति कुरामा भइदिनुपर्छ। किनकि त्यो 40-50 हजारले उसको अहिले भर्खर अब नयाँ स्कुलको सिजन सुरु हुँदैछ, बच्चाहरूलाई भर्ना गर्नुपर्ने होला, आमा बाबुलाई उपचार गर्नुपर्ने होला, त्यो पोसिबल छैन। यदि नेपाल सरकारले चाहेको भए त्यही दूतावासहरूमा मतदान गर्न सक्ने व्यवस्था मिलाउँथ्यो, जुन अन्य देश सबैले मिलाइरहेको छ। इभन भारतले पनि गर्न सुरु गरिसकेको छ छिमेकी राष्ट्र। म तपाईँको धेरै समय लिन्न, निर्वाचनको समय छ। अहिले तपाईँहरू जस्तो नेतृत्व गरिराख्नु भएका व्यक्तिहरूले धेरै ठाउँमा खट्नुपर्छ, धेरै ठाउँमा पार्टिसिपेट हुनुपर्छ। नेपालको भ्रष्टाचार सर्वत्र छ भने सबैभन्दा माथि कहाँ छ? त्यसपछि कुन हो, त्यसपछि कुन हो, त्यसपछि कुन हो? हेर्नुहोस्, क्याटागोरिकली समग्रमा क्याटागोरिकली भन्न सकिँदैन। सबभन्दा ठुलो भ्रष्टाचारी नेपालमा मैले देखेको, अध्ययनबाट देखेको, राजनीतिकमा लागेका पेसाकर्मी। तपाईँले भन्न खोज्नुभयो जबसम्म ती राजनीति कर्मीहरूलाई त्यहाँबाट विस्थापित गरिन्न र इमान्दार ल्याइन्न, तबसम्म कुनै पनि सङ्गठन, चाहे नेपाल प्रहरी होस्, चाहे नेपाली सेना होस्, चाहे अख्तियार होस्, चाहे मालपोत होस्, चाहे कुनै पनि सङ्गठन होस्, हुनै सक्दैन। तपाईँको मुहानै करप्ट छ, सिंहदरबारै करप्ट छ, पोलिसी लेभलमा करप्ट गर्छ, यो टिकटमा पैसाले किनबेच गर्छ, एउटा ठुल्ठुलो प्रोजेक्टलाई इन्फ्लेटेड गरेर उसले चाहिँ 9 अरबको मैले हिसाब भने नि, त्यसलाई 23 अरब बनाउँछ, मेलम्चीमा लुट छ, बिजुलीको ठुला नेपाल सरकारले इन्भेस्ट गरेकोमा लुट छ। अनि यिनीहरूलाई विस्थापित, यिनीहरूलाई त्यो मुहानै खत्तम भएपछि अनि अरू खत्तम हुँदैन। उनीहरूले के गर्छ अहिले? नेपाली जनता के गर्छ? सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ यति बदमासी गर्न हुने, हामीले चाहिँ गर्न नहुने भनेर सिकिसक्यो। तलकोले नै सिकिसक्यो। अनि तपाईँ के आशा हो? त्यसैले अब यिनीहरूलाई विस्थापित गरौँ,
तपाईँ हामीले थाहा पाइकन उनीहरूलाई विस्थापित गरेनौँ भने तपाईँ हामी झन् अपराधी हौँ। उनीहरू त बढै गर्छ, उनीहरूलाई लाइसेन्स दिए जस्तो भएको छ। हिजो खड्गप्रसाद ओलीजीको चाहिँ 3 वर्षको कार्यकाल हेर्नुहोस् त, कत्रा काण्डहरू भए। अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको हेरौँ, अहिले टिकटको बिक्री भइरहेको छ, भर्चुअली पैसा। अब अहिलेको आइजिपीको अब 1-2 दिनमा नयाँ चाहिँ चिफ आउँदैछ, त्यसमा दौडधुप मैले सुन्दाखेरि पनि आफैलाई दिक्क लागेर आउँछ है, दौडधुप। तपाईँलाई आइजिपी हुनबाट रोकिनुभन्दा पहिले एकजना व्यापारी आउनुभएको थियो, ठेकेदार, जसलाई तपाईँ ठेकेदार भन्नुहुन्छ। कति पैसाको डिमान्ड गर्नुभएको थियो? पैसाको कुरा नगर्नुहोस् न, ब्ल्याङ्क चेक भने कति पैसा होला? ब्ल्याङ्क चेक म मेरो आत्मालाई बन्धक बनाउन चाहन्न। उहाँको नाम भन्न मिल्छ? मिल्दैन, राइट अफ प्राइभेसी सबैको हुन्छ। सम्बन्धित निकायमा उहाँको नाम बुझाउनु भएको छैन, कसैलाई बुझाएको छैन। त्यतिखेर तपाईँ अन ड्युटी हुनुहुन्थ्यो, जति भए पनि तपाईँलाई त्यतिखेर अन ड्युटी त्यो कुरा लुकाउनु मिल्थ्यो? होइन, मिल्दैन थियो। तर मैले कतिपय उसको राइट अफ प्राइभेसी उसले पहिले सुरुमै मलाई सर यो एक्सपोज नहोस् भनेपछि मैले त्यो वचन दिइसकेपछि मैले गर्नु हुँदैन थियो। तर मैले गर्नु हुँदैन, मैले त्यो गरिनँ। त्यसैले मैले त्यहाँबाट सेपरेट भएँ। अपराध एक्सपोज गर नगर तपाईँलाई त्यतिखेर घुस दिन आएको? मलाई घुस दिन आएको होइन, उहाँले ब्ल्याङ्क चेक दिएर यो ब्ल्याङ्क चेक फलानुलाई भइसकेपछि आइजिबीले गर्न सक्ने सुविधा अन्तर्गतका चाहिँ ठेक्का, पट्टा, व्यापार, व्यवसाय सबैमा उसलाई भाग चाहिन्छ। भनेको मतलब के भने म तपाईँको प्रमोसन गराइदिन्छु, तर त्यसबाट आउने बेनिफिट चाहिँ मलाई चाहिन्छ। उहाँले अझ स्ट्रेट नै भनौँ, उहाँले के भने त्यो पुलिसको चिफ भएपछि आफ्ना परिवारलाई शोषण, तपाईँले आफ्नो छोराछोरीलाई शोषण गर्न सक्नुहुन्छ? त्यो मलाई मेरो परिवार 80,000 प्रहरीलाई शोषण गरेर त्यसलाई मैले पोस्नुपर्ने, त्यस्तो पाप म गर्छु? तपाईँले एक्सपोज किन गर्नु भने त्यो मान्छेलाई कि सम्बन्धित निकायमा? सुन्नुहोस् म फेरि रिपिट गर्छु, पहिले एउटा यो चाहिँ एक्सपोज नहोस् भनेर आइसकेपछि मैले उसको कुरा सुने, त्यस कारण प्रोफेसनल्ली पछि जेल पनि गएको छ, त्यो जेल पनि गएको छ। अब योभन्दा बढी अब तपाईँलाई योभन्दा बढी म नभनौँ, पछि जेल गएको छ, कसरी जेल गयो होला योभन्दा बढी नसोध्नुहोस्, कसरी जेल गयो होला अब त्योभन्दा बढी नसोध्नु। अब जेल गयो, अहिले जेलबाट निस्किसक्नु भयो होला सायद, के भयो किनबेच गरेर चाहिँ निस्किन सकिन्छ नि त, न्यायालय किनबेच हुन्छ, बिचौलियाको ऊ हुन्छ। ठुला चाहिँ हाम्रा चाहिँ के अरे राजनीतिक पेसाकर्मीका श्रीमती दलाल छन्, बिचौलिया छन्, छोरा दलाल छ, सालो दलाल छ। यस्तो देशमा किनबेच, तपाईँको न्याय किनबेच गर्न पाइन्छ? तर त्यो कसरी जेल गयो भनेर चाहिँ तपाईँले चाहिँ नसोध्नु होला, अझ प्रोबिङ नगर्नु होला। तर जेल गयो, त्यो जेल कसरी गयो भन्ने कुरा पछि कुनै बेलामा भन्नुला। यो पटक त होइन, अबको स्थानीय निर्वाचन पछि जब केन्द्रको निर्वाचन हुन्छ, मानव केन्द्रको निर्वाचनमा तपाईँहरूले पर्याप्त उम्मेदवार उठाउनुभयो र पर्याप्त उम्मेदवारले पर्याप्त मत पाए र तपाईँहरू सरकार बनाउने ठाउँमा पुग्नुभयो। तपाईँको सुशासन पार्टीले सरकार बनाएको बित्तिकैको पहिलो काम के हो? पहिलो, यो देशको राष्ट्रियता अहिले सङ्कटमा छ। यो देशलाई राष्ट्रियता भने हाम्रो सोभरिङ एउटा नेपाल भन्ने नै अब जोगिने हो कि होइन? एट्याक गर्नु पर्दैन, एट्याक गर्नु पर्दैन। स्लो पोइजनमा छौँ हामी, स्लो पोइजन हामीले खाइरहेका छौँ। किन? हामी परनिर्भर छौँ, अहिले हामी आत्मनिर्भर छैन। अनि किनेर खान सक्ने भएका पनि त होला नि। कसरी त्यो किनेर भएको रितिँदैछ। तपाईँले हेर्दै गर्नु होला, यही ताल यही कुशासन भयो भने 6 महिनापछि तपाईँले नेपालको प्रोडक्ट भाइ कहीँबाट 1 पैसा $1 पनि तपाईँले तपाईँको डलरै सिद्धिन्छ। त्यहाँ सञ्चित नै सिद्धिएपछि के गर्नुहुन्छ, के किन्नुहुन्छ? श्रीलङ्कामा देख्नु भएन, एउटा पेपर किन्न नसकेर अहिलेको त्यहाँको अवस्था। यही अवस्था हो भने त्यो हुनसक्छ। हामी यो परनिर्भर उनीहरूले कसरी बनायो त? यो कसरी बनायो भन्दाखेरि कुशासनको कारणले। जसो तपाईँहरूले यदि सरकार बनाइहाल्नु भने पहिलो कहाँ हस्तक्षेप? हामी हस्तक्षेप गर्ने भनेकै सबभन्दा पहिला देश रहेन भने केही पनि रहँदैन है। देशको त्यो आत्मनिर्भर बनाउनेतिर लाग्छौँ। सुशासन, मैले अहिले सधैँ भन्छु, अहिले कुशासनको कारणले यो अवस्था छ। सुशासनको लागि हामी सिस्टम डेभलप गर्छौँ, सबै चिजमा सिस्टम डेभलप गर्छौँ। उहाँहरूले सिस्टम डेभलप गर्न चाहनु हुँदैन। यसलाई चाहिँ सधैँ खेलाउने कहाँ चाहिँ लुपहोलहरू, सधैँ लुपहोलबाट उहाँहरूले फाइदा लिनुहुन्छ। हामी सिस्टम डेभलप गर्छौँ र हामी समृद्धितिर लाग्छौँ। तपाईँ अन ड्युटी हुँदाखेरि पनि त तपाईँलाई त हरेकको नाम थाहा होला,
कसले कहाँ कसरी के गर्छ भ्रष्टाचार भन्ने कुरा, को अपराधी हुन्, कसले चाहिँ न्यायालय किन्छ, बिचौलिया को हो, होइन? सबै थाहा छ मलाई, सबै थाहा र लिस्ट पनि तयार छ। लिस्ट राखेको थिएँ र मैले मप्रति अन्याय नभएको भए उहाँहरूलाई प्रमाणसहित कानुनको दायरामा ल्याउने त्यो मेरो अन्यायले तपाईँलाई एउटा राजनीतिज्ञ अथवा देशको अझ ठुलो जिम्मेवारी लिनको लागि हेरौँ। अपर्च्युनिटी दिएको पनि त हुनसक्छ। एकदम मैले त सधैँ त्यो अपर्च्युनिटी हेर्छु मैले त्यो। म त्यहाँबाट त्यहाँ थ्याङ्क्स भन्नुभयो। यदि आइजिपी मात्र हुनुभएको भए तपाईँको 2-3 वर्ष कति थियो तपाईँको उमेर हदबन्दीले, त्यसपछि तपाईँ रिटायर हुनुहुन्थ्यो, होइन? त्यस सायद तपाईँलाई अब आफ्नो लक्ष्य पुरा भइहाल्यो, होइन? प्रहरीमा जोइन गरेको आइजिपी भएँ, अब सकियो। हेर्नुहोस्, चिफ हुने बित्तिकै मेरो कन्फ्रन्ट्रेसन सुरु हुन्थ्यो। म कम्प्रोमाइज गर्दैन थिएँ। कन्फ्रन्ट्रेसन होस्, लम्पसारवाद भएर यस म्यान यस वुमन हुँदैन थियो। अहिले यस्तो व्याप्त विसङ्गति विकृतिहरू छ। तपाईँसँग किन डराए म भन्छु? तपाईँले राजनीति गर्न नजानेर हो। होइन, राजनीतिक त्यो तपाईँले सबै कुरा दबङ स्टाइलले स्ट्रेट गर्नु होइन होइन। हेर्नुहोस्, पुलिस भनेको तपाईँले के कानुन अनुसार मलाई थाहा छैन। डराउनु त अपराध गरेपछि, एउटा बेमान गरेपछि, भ्रष्टाचार गरेपछि सधैँ डर त भइहाल्छ नि यस्ता मान्छेलाई। अफकोर्स मेरो लिस्टमै थियो। त्यसो भए तपाईँले त्यतिखेर किन त्यो चतुर बुद्धि लगाउनु भएन जुन अहिले राजनीति गर्नमा लगाइराख्नु भएको छ कि म अहिले केही देखाउँदिनँ, सामान्य र सरल रूपमा त्यहाँसम्म पुग्छु र जुन दिन पुग्छ त्यो दिन सप्लाई गर्छु। नो नो, त्यो कम्प्रोमाइज। हेर्नुहोस्, रिजल्ट भन्दा पनि करेक्ट प्रोसेसबाट जानुपर्छ। म रिजल्ट ओरिएन्टेड मान्छे होइन, करेक्ट प्रोसेसबाट जाने मान्छे हो। त्यो प्रोसेस के थियो, गलत भयो। मलाई जुन अफर आयो, ब्ल्याङ्क चेकहरू आयो, त्यो गलत प्रोसेसबाट मेरो आत्मसम्मानलाई त्यही अलिकति गडबडी हुने काम रमेश खरेलले कहिले पनि गर्दैन। तपाईँसँग लिस्ट छ, कति ठुलो जेल बनाउनु पर्छ होला? यिनीहरूलाई के भयो, यिनीहरूलाई जेल धेरै ठुलो आवश्यक छैन। धेरै माथि तपाईँ पुलिस फोर्समा हुनुहुन्न कि अब त चारै नै सुन्नुहोस् न, माथिबाट सिंहदरबारबाट स्टार्ट गरिदियो भने सिंहदरबार जो माथि तलबाट जाने होइन। अहिले सानो माछा छ, ऊ छ, सानो माछा गरेर ठिक छ नि, त्यो झुकाइरहेछ है, घुस खाएको गरिरहेछ। माथिबाट स्टार्ट गर्ने हो, माथिबाट स्टार्ट गर्ने। धेरै त्यत्रो लाख गरिरहनु पर्दैन, त्यति पनि छैन, त्यतिको के सीमित छन्। सीमित। मैले खालि यो राजनीतिक पेसाकर्मीहरूको कुरा गरिरहेको छु। चिया पसलदेखि प्रधानमन्त्री कार्यालयसम्म सबै भ्रष्टाचारी सुन्छु होइन। 100% तपाईँले मौका पाउनु भने मैले मौका पाएँ भने मै भ्रष्टाचार गर्छु यो देश। तपाईँले कुनै ठाउँ मौका पाउनु भने तपाईँले सुरु गर्नुहुन्छ। यस्तो इन्भाइरोमेन्ट पल्युटेड भएको ठाउँमा है, यो ठाउँमा त तपाईँले एउटा भनौँ न मालपोतको होइन। मैले थोरै मान्छेलाई सुरुमा चाहिँ के भने, थोरै मान्छेलाई अहिले जेलमा ठाउँ छैन, तपाईँलाई थाहा छ? जेलमा त ओभरलोडेड छ। सयको ठाउँमा 400 हुनुहुन्छ। ती पनि पीडै भोगिराख्नु भएको छ, कैदी पनि पीडा भोगिराख्नु छ, व्यवस्थापन गर्नेहरू पनि पीडा भोगिराख्नु भएको छ, होइन? एउटा छोरालाई पाल्ने ठाउँमा 4 छोरा पाल्नु पर्ने जस्तो। कत्रो चाहिँ जेल बनाउनु, कहाँ बनाउने? यिनीहरूलाई त के भने जेलमा राखेर रासन खुवाउने होइन, यिनीहरूलाई जेलमा गएर रासन खुवाउने होइन। सुन्नुहोस्, राजनीतिमा इन्काउन्टर गर्न सक्नुहुन्न क्या सर? हेर्दै इन्काउन्टर गर्न तपाईँ पुलिस फोर्समा हुनुभएको हो, अपराधी हुन्, भाग्न लाग्यो। म हेर्नुहोस्, म ड्यु प्रोसेस अफ लबाट जाने हो, कानुन हातमा म लिँदैन। कति ठुलो जेल बनाउनु पर्छ होइन, यो पहिला त तिनीहरूलाई जेलमा राख्ने होइन, तिनीहरूलाई काम लिने। तपाईँको रासन तपाईँले ट्याक्स तिरेको रासनबाट खुवाउने होइन, तिनीहरूलाई काम गर्न लगाउने, सुधारगिरी। अब अहिले करेक्सन सेन्टर विश्वमा अहिले चाहिँ कसैले जेल भन्दैन, करेक्सन सेन्टर राख्ने, पठाउने, काममा लगाउने। तपाईँ कल्पना गर्नुहोस् त, जेलमा ढुङ्गा परिरहेका अथवा काठ काटिरहेका अनुहार कस्तो अनुहार चाहिँ सबभन्दा पहिले झझल्को? दे डिजर्भ इट। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूहरू सबै होइन, सबै छन् नि अहिले यहाँका। बिचरा कहाँ हुन्छ र उहाँले यो उमेरमा, उहाँको गृहमन्त्री हुँदाखेरि उहाँ कति वर्षको हुनुहुन्थ्यो? उहाँ मात्र होइन, फेरि सम्माननीय प्रधानमन्त्रीज्यूहरू जति बाँचिनु भएको छ नि, उहाँहरूले नेपाल आमालाई सबैलाई चुस्नु भएको छ, लुस्नु भएको छ। कोही त होला नि एउटा निर्दोष अहिले बाँचेकोमा मैले त्यो देखेकोमा चाहिँ अब खोइ किशुनजी हुनुहुन्न, उहाँ एकदम स्वच्छ यसको मनमोहनजीको हुनुहुन्न है। अब यी दुईटा बाहेक अरूको मलाई नाम लिनलाई चाहिँ मजा पनि मन पनि लाग्दैन, मेरो 29 वर्षको अनुभवले अरूको नाम नलिउँ। हात जोडियो, सलाम गरियो। अब त्यो त दर्जामा हुँदाखेरि गरियो, सुरक्षा दियो, त्यो मेरो जिम्मेवारी हो। अपराधीलाई नि सुरक्षा दिनुपर्छ, उसको मैले युनिफर्म लगाइन्जेलसम्म मैले गर्नुपर्ने हुन्छ। नेपाल तपाईँको आमालाई
रगत खाने मान्छेहरूलाई तपाईँलाई रिस उठ्दैन? तपाईँलाई रिस उठ्दैन? त्यस्तो बेलामा तपाईँ कसरी होइन, कन्ट्रोल सेल्फ डिसिप्लिन, यो ट्रेनिङले सेल्फ डिसिप्लिन त हुनु पऱ्यो नि त। यो गलत बाटो हो। पख जनता 2,90,00,000 जनताको मन जितेर यिनीहरूलाई विस्थापित गरेर कानुनको दायरामा ल्याएर तपाईँको भाषामा ढुङ्गा कुट्ने ठाउँमा है, त्यस्तो ठाउँमा चाहिँ राखेर तपाईँले भनिरहँदा मैले नेताजीहरू सबैलाई सम्झिरहेको सम्झिनुहोस्। उहाँहरू चाहिँ त्यो जेलमा नम्बर भएको लुगा लगाएर ढुङ्गा कुटिरहँदा कस्तो दे डिजर्भ इट। जो चाहिँ पानी नै वर्षको 13 करोडको चाहिँ विदेशमा ल्याएर खान्छन्। दे डिजर्भ इट, दे डिजर्भ इट। उनीहरूको कर्मले उनीहरूले पाउने नै त्यही हो अहिले। तर हामी चाहिँ एउटा चाहिँ डेमोक्रेटिक कन्ट्री, तपाईँ हामी जस्तो एउटा चाहिँ सभ्यले त्यो गर्नुहुन्न। उनीहरूलाई के गर्नुपर्छ? उनीहरूले गरेको काम अनुसार उनीहरूलाई सजाय दिने, कानुन अनुसार फेरि कानुन सम्मत सजाय दिने। दे डिजर्भ इट। यही संविधानले बनाएको कानुन हुन्छ कि अर्को कानुन? होइन, यसलाई अमेन्ड गर्नुपर्छ। हेर्नुहोस्, यो संविधानलाई अमेन्ड गर्नुपर्छ, किनभने यो संविधानमा त धेरै फल्टीहरू छ। यो संविधान तपाईँलाई भनौँ न, यो 7वटा प्रदेश नेपाललाई किन चाहियो? 800 जना त्यो राजनीतिक पेसाकर्मी यहाँ किन चाहियो? यो देशमा सस्टेन गर्न सक्दैन। धेरै चेन्जेसहरू गर्ने ठाउँहरू छ, त्यो चेन्ज गरौँला, डिस्कसन गरौँला, छलफल गरौँला। समय छ राज्यसँग, देशसँग त्यत्रो समय छ। होइन, अब समय नभए पनि त्यसलाई चाँडो गर्न सकिन्छ। तपाईँले राम्रो नियतले अगाडि बढ्ने पनि यो वर्षौँ लाग्दैन, यत्रो नाटक गरिरहनु पर्दैन, सकिन्छ। एक्सपर्टहरूलाई एक ठाउँमा राख्यो भने हेर्नुहोस्, अहिले हामीले त भोगिसकेका छौँ, हामी एक्सपिरियन्स छौँ होइन। यो चाहिँ गल्ती भयो भन्ने थाहा छ, ती बेमानहरूलाई पनि थाहा छ यो गल्ती भयो भने। सम्झिरहेको छु कि तपाईँ प्रधानमन्त्री हुनुभयो त बाटोमा टक्क डिसिप्लिनमा यसरी हिँड्नु पर्छ होला है। होइन, त्यस्तो हुँदैन। होइन, एकदम जुत्ता पनि एकदम टङ्गाएर नेपाली जनताले जुन केही छैन, तपाईँ गर्नुहोस्, तर तपाईँ डिसिप्लिन हुनुहोस्। तपाईँ राष्ट्रलाई गर्नुपर्ने आफ्नो कर्तव्य तपाईँको खालि चाहिँ एउटा हुन्छ नि, आफ्नो असल नागरिक बन्नुहोस्, बस। भेरी सिम्पल। अहिलेको वर्तमान राजनीतिक नेतृत्वले यो देशको कल्याण गर्न सक्दैन। तपाईँलाई निष्कर्षमा गधालाई नुहाएर गाई हुँदैन, निष्कर्ष यति हो। तपाईँ सत्तामा पुग्ने बित्तिकै सबैभन्दा पहिले के गर्नुहुन्छ? रिट्रिट सेन्टर खोल्नुहुन्छ। बिल्कुल, एउटा चाहिँ कानुनी उसमा चाहिँ अहिलेसम्म 46 सालबाट पछि चप्पल लाएर आएका देश खाली होला नि त। के अरे, संस्था खाली होला, हतियार खाली होला, प्रहरी प्रशासन नै खाली होला, नेपाली सेना पनि खाली होला, मालपोत खाली होला, हस्पिटल खाली होला। यहाँ के हुन्छ? इफिसियन्टली थोरै मान्छेले पनि के गर्छ? जब तपाईँले एउटा सिस्टम, एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ, त्यसपछि थोरै मान्छेले यिनीहरूले गर्ने काम गर्न सक्छ। सिङ्गो देश नै खाली नहुने स्थिति आयो। चिया पसलमा पनि भ्रष्टाचार छ, सबै ठाउँमा छ। तर हेरेर, ग्राभिटी हेरेर तपाईँले चिया पसललाई गर्ने कि सिंहदरबारलाई भ्रष्टाचारलाई कारवाही सुरु गर्ने? यही हो हामीले सुरु गर्ने, माथिबाट ठुलो माछाबाट स्टार्ट गर्ने। लिस्ट छ है तपाईँसँग? अफकोर्स हामीलाई दिनु मिल्छ? तपाईँलाई कहाँ दिनु मैले लिस्ट? पक्नुहोस् न, मलाई जनताहरूले दाजुभाइ दिदीबहिनीहरूले पत्ताएपछि सुशासनको एजेन्डा लिएर अगाडि गएपछि अख्तियार भनौँ अथवा नेपालको कानुनप्रति विश्वास नभएर तपाईँले उहाँलाई नदिएको थियो कि होइन? त्यो होइन, दिनु हुँदैन। किनभने अब तपाईँलाई मैले देखेर कि तपाईँ कसैबाट सञ्चालित हुनुहुन्छ कि अथवा को कताबाट सञ्चालित हुन्छ कि अफकोर्स मैले सिधा भने तपाईँले अलिकति डिप्लोमेटिक रूपमा जवाब दिनुभयो। कुरो त्यही हो, तपाईँलाई यो कानुन, यो व्यवस्थासँग होइन, कोसँग विश्वास गर्ने? कसलाई विश्वास गर्ने? विश्वास गर्ने ठाउँ छ। अफकोर्स सेल्फ कन्फिडेन्ट छु, सेल्फ अवेर छु, सेल्फ डिसिप्लिन छु, आफूप्रति विश्वास छ। जुन कानुन, जुन व्यवस्था अथवा जुन राजनीति अथवा जुन भ्रष्टाचारको कारणले गर्दा जुन तपाईँको पुग्नुपर्ने डेस्टिनेसनमा तपाईँलाई पुग्न नदिएको, सायद त्यतिखेर उहाँहरूले डराएर तपाईँलाई दिनु भएन होला। अब त्योभन्दा धेरै गर्नु छ है रमेश खरेल भनेर चाहिँ समयले दिएको पनि हुनसक्छ। म कामना गर्छु तपाईँको भनाइ आम दर्शकहरूले पनि बुझ्नुहुनेछ र आगामी निर्वाचनमा सही मान्छे छान्न उहाँहरूले कन्जुसियाइ गर्नुहुने छैन, अल्छी गर्नुहुने छैन। तपाईँलाई फेरि पनि शुभकामना। हामी अहिलेसम्म चाहिँ इमान्दार छौँ। भोलि हामीले तपाईँ प्रधानमन्त्री हुने बेलासम्म अथवा तपाईँको सरकार, तपाईँको पार्टीले सरकार बनाउनेसम्म बदमास भयो भने हामी पनि तयार बसौँला। धन्यवाद छ। एकदम हामी त्यो बेला कहिले पनि हामी इमान्दारीको ट्र्याकभन्दा बाहिर हामी कोही पनि नजाउँ, पाप नगरौँ, यो राष्ट्रप्रति अन्याय नगरौँ भन्दै यहाँले शुभ अवसर दिनुभयो र आम दाजुभाइ दिदीबहिनीलाई भन्छु, प्लिज विवेक प्रयोग गरिदिनुहोस्, ठगहरूलाई भोट नहालिदिनुहोस्, नेपाल आमाको रगत खानेलाई भोट नहालिदिनुहोस् र आफ्ना सन्ततिको भविष्य सुनिश्चित गर्ने हिसाबले अगाडि बढ्नुहोस्।